तेह्रौं महाधिवेशनमा पनि यी आवाजहरू यहाँहरूले उठाउनु भएकै हो। त्यही त आवाजहरू उठाएर जब अन्तिम संघारमा पुग्छ नि त्यसपछि तपाईँहरू के गर्नु छ? उही शीर्ष नेताको पछि पछि ल्याएर उहाँहरूलाई नै समर्थन गरेको साथीहरू उठ्छु भन्नुभएको छ नि त, सभापति उठ्छु भन्नुभएको छ, हाम्रै जेनेरेसनको कल्याण गुरुङजी उठ्छु भन्नुभएको छ, अन्य पदाधिकारीमा चाहिँ साथीहरू उठ्छु प्रतिस्पर्धा गर्छु भन्नुभएको छ, होइन अरू साथीहरू पनि चाहिँ भोलि प्रतिस्पर्धामा आउला, हामी पनि आउला, अरू पनि साथीहरू पनि आउला। मेरो जोड्न चाहिँ त्यही भएर तपाईँहरू जस्तो पुस्ताले खुट्टा नकमाइदिनुहोस् न पार्टी सङ्गठनलाई बलियो बनाउनको लागि भन्ने आम जनताको प्रश्न। थुप्रो अब पदाधिकारी सात अब सातवटा त महामन्त्री होइन के सहमहामन्त्री दुईवटा महामन्त्री दुईवटा उपसभापति सहितको पदाधिकारीहरूको निर्वाचन हुन्छ। अनि अब यो निर्वाचनमा प्रतिस्पर्धा अब सभापति नै भन्ने छैन, अरू पदहरू पनि छन्, अरू पदमा पनि प्रतिस्पर्धा यो भएर हजुर हामी त खुट्टा कमाएको भन्ने होइन कि, मैले एउटा तपाईँसँग भनेको कुरा अब कति म क्लियर भएँ कि भएन, यसलाई के भने अब कसैलाई पनि बन्देज के उमेरका कारणले के का कारणले बन्देज भयो त यति लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा गर्न पाइन्छ त्यो खुल्ला मात्रै कुरा हो, त्यसमा युवाहरूले आएर प्रतिस्पर्धा गर्छ उहाँले भनिसक्नु टेक्राजीले कल्याण गुरुङ म पार्टी सभापति लड्छु भनेर। तर तपाईँहरूको एउटा त छ नि त एक भएर जानियो जस्तो म एउटा कुरा तपाईँलाई स्पष्ट भन्ने होइन, तपाईँको कुरा उठाइहाल्नु हो यो उमेरका कारणले एउटा उमेर समूहको मान्छेले त्यो उमेर समूहकै मान्छे बोकेर हिँड्नुपर्छ भन्ने पछिमा छैन, मान्छेको एउटा गतिशीलता लगनशीलता विचार उसले ल्याउने एजेन्डाहरूलाई हेरेर मान्छे पछाडि पछाडि लाग्ने हो होइन। अब कुनै युवाले ल्याएको एजेन्डा उमेरमा कमी भएर उसले ल्याएको एजेन्डा मन नपर्न सक्छ होइन, अब त्यो उमेरकै कारणले कम उमेरको छ अथवा मेरो उमेरको छ अब यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने जुन अहिले मलाई लाग्छ पार्टी सभापति शेरबहादुर देउवा रामचन्द्र पौडेल शशाङ्कले लिएर आएको विधि विधान तपाईँले हेर्नुहुन्छ होला, तर कल्याण गुरुङले लिएर आएको विधि विधान तपाईँले पढ्नु हेर्छौँ मैले हेर्छौँ होइन, रामचन्द्र पौडेल ल्याएको हेर्छौँ, शेरबहादुर देउवाको सबै रामचन्द्र पौडेल हामी पनि युवाभित्र भन्ने हाम्रो पनि अब युवा भनेको नयाँ पुस्ता चाहिँ हो, युवा पुस्ता चाहिँ अब हामी पनि रहेनौँ, त्यसैले गर्दाखेरि यसमा मैले अर्को जोड्न खोजेको कुरा के हो भने आज ज जसले जे जे जिम्मेवारी लिएको छ, नेपाल विद्यार्थी सङ्घको जिम्मेवारी दिने साथीहरू, तरुण दलको जिम्मेवारी नेतृत्व लिने साथीहरू, महिला सङ्घको र अन्य भातृ संस्थाको जिम्मेवारी लिने साथीहरू आफ्नो पनि सोचेर मेरो कर्तव्य हो भनेर त काम गर्नु पऱ्यो नि त। आज पार्टी सभापतिले या वरिष्ठ नेताले या अर्को नेताले गर यो बेला गर अथवा नगर भनेर चाहिँ भन्ने होइन नि त, आफ्नो जिम्मेवारी के हो त, मेरो म नेतृत्व आइसकेपछि मेरो कार्यकाल 2 वर्ष हो, 2 वर्षमा मैले महाधिवेशन गर्नुपर्छ है, अथवा त्यो 2 वर्षभित्र मैले मेरो जिम्मेवारीको काम पनि गर्ने र त्योभित्र मैले नेतृत्व हस्तान्तरण गर्नुपर्छ म भनेर आफूले सोच्नुपर्छ पनि जिम्मेवारी लिएका साथीले नेताहरूलाई चाहिँ भन्ने, तर हामी आफै जिम्मेवारी लिएका साथीहरू चाहिँ नेतृत्वमा बसिरहने छोड्दै नछोड्ने पछिल्लो युवा आकर्षण पछिल्लो पुस्ताले त विगतलाई हेर्दैन क्या, अहिलेको पुस्ता हेर्नु भएको छ, अहिलेका युवाहरूलाई छाम्नु भएको छ यहाँहरूले, अनि युवाहरूको सबै क्रियाकलाप देखिराखेका छ, हेरिराखेका छ, गर्नुभएको छ, राम्रै पनि युवाहरू आइराख्नु भएको छ, अब कार्यकर्ताको बिचमा पब्लिकका बिचमा खरहरूमा उत्रिँदै आउनु भएको छ, ठिक बिस्तारै आउनु भन्नुहुन्छ त युवा आकर्षण छैन अहिले नेपाली कङ्ग्रेसमा, अनि युवा आकर्षण नभएको होइन त्यस्तो होइन, तपाईँले जस्तै भनेको कुराहरू तपाईँले भनेको कुरा के भने अब जस्तै पार्टीका भातृ सङ्गठनहरू अधिकार चलायमान भएनन् के भएनन् भन्ने कुरा त्यसमा हामी पनि गरेका छौँ हो, अब त्यो पार्टीभित्रका आन्तरिक यावत कुराहरूले गर्दाखेरि अब हिजो अब शेरबहादुर देवालले नै गरेनन् भन्दा पनि हिजो तरुण दलको नेभी सङ्घको अधिवेशनहरू नभएको अधिवेशन महिला सङ्घको अधिवेशनहरू कति वर्षदेखि भइरहेको थियो शेरबहादुर देवालले गराउनु भयो होइन, उहाँले नै नयाँ नेतृत्व ल्याउनु भएको हो, तर पूर्णता दिनु सक्नुभयो, त्यसपछि अब केहीले पूर्णता पाए केहीले पूर्णता पाएनन्, पूर्णता पाएन पाउनु पर्ने थियो, त्यसमा कमी कमजोरी अब त्यो के कारणले भएन होइन, तपाईँले हेर्नु भएको छ नि राम्रो मेरो मान्छेले पाउनुपर्छ भन्यो भने मेरो मान्छेले पाउँदै गर्दाखेरि अरू कामहरू चाहिँ खत्तम भएर जान्छन्, मेरो मान्छे भनेपछि आम मान्छेको मान्छे भएन, देखिएन र आम मान्छेको विगतमा पनि भर्खरैको कुरा गर्नु खोज्नु भने भर्खरै अब शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्छ, दुईजना हाम्रो पार्टीबाट मन्त्री हुनुभएको छ, उहाँ अबलै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले अब कामबाट देखाउनु पऱ्यो त्यति मात्रै कुरा हो, पहिलोचोटि मन्त्री भए पनि होइन, बारम्बार 3-4 चोटि मन्त्री हुनुभएको नेताहरू हुनुहुन्छ, अब इमेजको हिसाबले पनि उहाँहरूको विगतमा पनि इमेज खराब इमेज छैन, अब चाहिँ अझ प्रभावकारी ढङ्गले उहाँहरूले लिएको जिम्मेवारीलाई कसरी पुरा गर्नुहुन्छ भन्ने हो, के भन्ने कुरा त अब त्यो छोडिदिउँ, अब राजाले के भने भनेर हुन्न, अब त्यो जनताले के भने भन्नेतिर जाने हो, हामीले मूल्याङ्कन गर्दा अब राजाले के भने भनेर मूल्याङ्कन गर्नु नथालौँ होइन, अब त्यो बेला अब राजाले चाहिँ डेमोक्रेसी खान खोज्या अब माओवादीको एकदमै तपाईँको अराजकता अवस्था पुरै हत्या हिंसाले चरम रूप लिएको बेला
त्यो बेलामा त्यस्तो बेलामा पर्नुभयो, त्यसपछि फेरि राजाले अनि त्यो एजेन्डा के हुनुपर्छ नेपाली कङ्ग्रेसको यता लागु। हजुर, म तपाईँलाई भनिसकेँ नि, अब शिक्षा स्वास्थ्य होइन तपाईँको, त्यसपछि रोजगारीको कुराहरू। आदरणीय दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ, म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला नेपाली कङ्ग्रेसलाई आसन्न 14 महाधिवेशनले छोएको छ। विशेष गरी नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू यतिखेर अबको महाधिवेशन, नेतृत्व र कङ्ग्रेसको नीति र कसरी कङ्ग्रेसलाई बलियो बनाउने हो र नेतृत्वमा को आउँछ, चासो र चर्चाको विषय बनिरहेको छ। खास गरी वर्तमान सभापति समेत रहनुभएका शेरबहादुर देउबा पुनः पार्टी सभापतिको आकाङ्क्षी देखिनु, अर्कोतर्फ दर्जन बढी नेताहरू पनि अब नेतृत्व हामीले सम्हाल्नुपर्छ भन्दै गर्दा पार्टीभित्र अब नेतृत्व परिवर्तन हुनुपर्छ, पुस्ता परिवर्तन हुनुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। अर्कोतर्फ महाधिवेशन नजिकिँदै गर्दा क्रियाशील सदस्यता विवाद भने अझै टुङ्गिएको छैन, त्यसले गर्दा अझै पनि महाधिवेशनलाई धक्का लाग्ने हो कि भन्ने चासो पनि बढिरहेको छ। आज हामी समग्र नेपाली कङ्ग्रेसको 14 महाधिवेशन, अब आउनुपर्ने नेतृत्व, नेतृत्वले बोक्नुपर्ने एजेन्डा र समग्र काङ्ग्रेसलाई बलियो बनाउनको लागि दोस्रो तेस्रो पुस्ताले पहिलो पुस्तालाई समर्थन गर्ने वा आफू कसिएर नेतृत्वमा आउने यो विषय उठान गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता द्वय विमल ढकाल र टेकराज पौडेल हुनुहुन्छ, उहाँहरू दुवैलाई एकमुष्ट रूपमा स्वागत गरौँ। स्वागत छ सर यहाँहरूलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। सुरुमा म विमल सरसँग जोडिन चाहेँ, अधिवेशनको चटारो छ, कसरी हुन्छ महाधिवेशन, प्रतिनिधि हुने हो कि अथवा जिल्ला तहमा स्थानीय तहमा आफ्ना मान्छेहरू कसरी ल्याउने हो, आफ्नो खेमाका मान्छेहरू कसरी बोर्ने हो, एकदमै चटारो छ, तपाईँलाई कसरी लागिरहेछ महाधिवेशन? होइन, अब यो स्वभावैले अब पार्टीलाई जीवन्त राख्नलाई अब पार्टीले अब हरेक पार्टीहरूले आफ्नो विधानमा अब एउटा सर्टेन अवधिमा महाधिवेशन गर्ने भन्ने प्रावधान हुन्छ। र त्यसै अब नेपाली काङ्ग्रेसले पनि हरेक 4 वर्षमा आफ्नो महाधिवेशन चाहिँ गर्ने भनेर काङ्ग्रेसको अब वैधानिक रूपमै व्यवस्था छ। र अब संविधानले दिएको अधिकार प्रयोग गरेर विशेष परिस्थितिमा यो 5.5 वर्षसम्म गर्नुपर्ने हिसाबले अब अहिले जुन महाधिवेशनको कार्यतालिका आएको छ यो अनुसार अब स्थानीय लेभलका मितिहरू 2-4 दिन तलमाथि हुने कुरा बेग्लै हो र केन्द्रीय महाधिवेशन गर्ने गर्ने बाध्यता छ। अब अर्को कुनै एउटा कानुनी हिसाबले कुनै एउटा निकास ननिस्केसम्मका लागि अब त्यसका लागि अब पार्टीमा लागेर क्रियाशील भइसकेपछि अब महाधिवेशनमा अब आफू लाग्ने, त्यसपछि आफ्नो अब एउटा प्रधानमन्त्री पार्टीमा पार्टीभित्र महाधिवेशनका बेलामा एउटा समूहगत किसिमको प्रतिस्पर्धा हुने खालको स्वाभाविक हो, यसलाई मैले अन्यथा लिँदा पनि लिँदिनँ। र त्यसमा चाहिँ अब आफ्नो हिसाबले अब लागिने, अब आफू पनि अब सके पनि नेतृत्वमा अगाडि आउन प्रयास गर्ने र आफूले सक्दाखेरि आफ्नो अब समूह आफूसँग लाइक माइन्डेड साथीहरू र अगाडि आउनु भन्ने खालको यो हुन्छ। त्यसका लागि चाहिँ अब यो पहिल्यैदेखि अब लाएर अब क्रियाशीलको रिन्यु गर्नेदेखि लिएर अनि सबै अगाडि बढ्ने कुरा छ, त्यसमा चाहिँ अब अगाडि त्यसपछि अब जिल्लाबाट अब महाधिवेशनमा आउने, म 12-13 अब 2 पटक 12 महाधिवेशन प्रतिनिधिमा, 13 महासमिति सदस्य भएँ र पार्टीको विभागहरूमा बसेर क्रियाशील छु। पार्टीले लगाएर आएको काम गर्ने हुनाले पार्टीको कार्यकर्ता र पार्टीको आफ्नो एउटा कार्यक्रममा सहभागी हुने स्वाभाविक हो, त्यसमा चाहिँ अब अगाडि अब आफ्नो हिसाबले तयारी गरिराखेका छ। टेकराज्यू, यहाँ पनि कङ्ग्रेसको महाधिवेशनको सङ्घारमा तयारीमा जुट्नु भएको छ, कसरी जुट्दै हुनुहुन्छ? हाम्रो पार्टीको महाधिवेशन यो हाम्रो विधानले र संविधानले पनि तोकेको समयको अन्तिम चरणमा छौँ हामी। यो समयभित्र नेपाली कङ्ग्रेसले महाधिवेशन गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ भन्ने चाहिँ मान्यता आम कार्यकर्ता, आम देशवासी
र काङ्ग्रेसका प्रति नजर राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय जगत को एउटा दृष्टिकोण छ। किनभने नेपाली कांग्रेस पार्टीले एउटा विधि बसाउन सकेन भने आफ्नो पार्टी भित्र पनि एउटा विधि पद्धति बसाउन सकेन भने भोलि सरकार होला या अन्य अन्य विषयमा पनि प्रश्न हुने गर्छन् र हामीले अरूलाई पनि विधिको कुरा विधानको कुरा चाहिँ जुन सिकाउने डेमोक्रेसीको कुरा मानवाधिकारको कुरा जुन हामीले हामी नेपाली कांग्रेसले अरूलाई सिकाउने त्यो बाटोमा हिँडाउने जुन हाम्रो नीतिमा छ हामी त्यो चाहन्छौँ त्यसलाई समेत भोलि असर गर्छ भन्ने छ। त्यसैले महाधिवेशन चाहिँ समयमै हुनुपर्छ र मलाई लाग्छ हुन्छ पनि। अब केही समय तपाईँले प्रश्न गर्दै गर्दा भन्नुभयो क्रियाशील सदस्यताको विवादहरू अझै निरूपण भएको छैन, ती पनि मलाई लाग्छ एउटा सिद्धान्त बनाउने हो भने अप्ठ्यारो छैन। पार्टीले निर्णय गरिसकेको छ कि जति पुरानो क्रियाशील सदस्य छ त्यसमा 100% दिने, त्यहाँभन्दा बढी आएको चाहिँ त्यो अमान्य हुने पार्टीले जुन निर्णय गरेको छ त्यसमा आधारमा टिकेर जाने भने तपाईँ हामीले यहाँ छलफल गर्दै गर्दा पदाधिकारी बैठक बालुवाटारमा जारी छ। एकैछिन, म तपाईँले सोधेको केही अघि नै सोधेको प्रश्नको म क्लियर गर्न चाहन्छु। बैठक बस्दै होला, त्यो पदाधिकारीको बैठकले के निर्णय गर्दैछ त्यसका बारेमा पनि पछि छलफल गरौँला अथवा त्यो निर्णय के आउँछ त्यो हेरौँला। र सँगसँगै हामीले चाहिँ यो महाधिवेशनलाई अहिलेको परिस्थितिमा देशको यो जुन खालको विषम परिस्थिति छ, एकातिर कोरोना महामारी छ, अर्कोतिर सरकार यत्रो गन्जागोलबाट नयाँ सरकार बनेको छ, त्यसैले गर्दा मलाई के लाग्छ भने तल्लो तहदेखि वडा तहदेखि नै सकेसम्म हामीले यो गुट त्यो गुट मेरो गुट तेरो गुट नगरेर कम्तीमा स्थानीय लेभलदेखि एउटा लेभलसम्म हामीले सकेसम्म सहमतिमा मेलमिलापमा महाधिवेशनलाई अगाडि लान सक्यौँ भने यसले एउटा राम्रो म्यासेज दिन्छ। अब केन्द्रमा प्रतिस्पर्धा गर्दै गर्दा केही समूहहरू बन्लान्, अब केही आफूलाई म प्रसङ्ग एकैछिनसित आउँछु। खास गरेर अहिले सर्वोच्चको एउटा निर्णय सँगसँगै कङ्ग्रेस चाहिँ सरकारको नेतृत्व गर्न पुगेको थियो, जो चाहिँ कङ्ग्रेसको परिकल्पनाै थिएन यो समयको लागि। यो भन्दै गर्दा एकातर्फ महाधिवेशन, अर्कोतर्फ सरकारको नेतृत्व गर्नुपर्नेछ, चुनौतीहरूका चाङहरू थुप्रै छन्। यो मानेमा पनि अब महाधिवेशन कतै कङ्ग्रेसले नगर्ने हो कि अथवा महाधिवेशनमा फेरि परसार्ने हो कि, कानुन त बाध्यात्मक अवस्था छँदैछ, यद्यपि कङ्ग्रेस अब कसरी अगाडि बढ्ला, महाधिवेशन गर्न सक्दैन कि भन्ने फेरि चिन्ता थप्या छ। महाधिवेशन गर्न नसक्ने के कुराहरू छ र भनिहालेँ नि, अघि त क्रियाशीलका विषयहरू केही समस्याहरू छन्, त्यो पनि चाँडै नेताहरू र त्यहाँ त्यो जिम्मेवारी लिनुभएका छानबिनमा बस्नुभएका नेताहरू एकमत हुनुभयो र हुनुभयो भने त्यो समस्या मैले देख्दिनँ। केही समस्याहरू त भइ नै रहन्छन्, यिनलाई निराकरण गर्दै जाने हो, निराकरण हुन्छन् पनि। यहाँले सुन्नु भएको छैन, यहाँले सुन्नु भएको छैन, दुई वर्ष यसो समय थपेर हजुर दुई वर्षपछि महाधिवेशन गर्नुपर्छ कि भन्ने हल्लाहरू विभिन्न ठाउँबाट नआएका होइनन्, तर कुन कुन चाहिँ उद्देश्य स्वार्थले आएका छन् त आफ्नो ठाउँमा होला, तर दुई वर्ष सार्ने कुरा त आम सहमति हुनु पर्यो, दुई वर्ष अथवा एक वर्ष अथवा पर अलिक कुरा धेरै पर लाने कुरा चाहिँ हाम्रो कानुनले पनि के भन्छ, संविधानले के भन्छ र पार्टीभित्र पनि एउटा आम सहमति हुन्छ कि हुँदैन, त्यो पनि महत्त्वपूर्ण विषय छ। त्यसैले गर्दाखेरि अहिले गरौँ भन्दा केही समय 10-15 दिन तलमाथि गरेर वरपर गरेर चाहिँ पर सारेर महाधिवेशन चाहिँ गर्न खोज्दाखेरि नहुने महाधिवेशन होइन। त्यसैले गर्दाखेरि अहिले सरकार तपाईँले भन्नुभयो, सरकार भर्खरै हाम्रो पार्टी सभापतिज्यू प्रधानमन्त्री सामान्य प्रधानमन्त्री हुनुभएको छ र धेरै समस्याहरू छन्, देशमा कोरोना छ, जनतालाई चाहिँ चाँडोभन्दा चाँडो खोप दिलाएर चाहिँ दिलाउनु पर्ने अवस्था छ, जनतालाई यो मृत्युको अवस्थाबाट सहज ढङ्गले चाहिँ आवाजावत गर्ने हिन्डुल गर्ने र सहज ढङ्गले आफ्नो सुरक्षामा अगाडि बढाउनु पर्ने अवस्था छ, त्यो सरकारले गरि पनि रहेको छ, प्राथमिकता पनि पर्छ भन्ने लाग्छ मलाई एकातिर भने, सँगसँगै सरकारका अङ्गहरूले सरकारको काम गर्छन् र पार्टीको चाहिँ अङ्गहरू छन् नि त, पार्टीमा विभिन्न समितिहरू छन्, पार्टीका विभिन्न नेता विभिन्न पोजिसन पदाधिकारी नेताहरू हुनुहुन्छ र सभापतिज्यूले समन्वय गर्ने कुरा नै हो, त्यसमा चाहिँ अगाडि बढ्ने हो भने महाधिवेशन हुन सक्दैन भन्ने मलाई लाग्दैन। विमलजी भाग्यमानी रहेछ नेपाली कङ्ग्रेस, अपत्यारिलो रूपमा सत्तारोहण गर्न पुगेको छ, यो भन्दै गर्दा महाधिवेशन पनि प्रभावित हुने हो कि भन्ने छ, यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई?
होइन जस्तै अघि टेकराजीले पनि भन्नुभयो नि, अब यो भाग्यमानी भन्दा पनि अब पार्टी एउटा अब इतिहास लामो इतिहास भएको प्रजातान्त्रिक पार्टी हो होइन। अब नेपाली काङ्ग्रेसले आफूले अब यो बिचमा सत्तामा जाने हिसाबले कुनै त्यस्तो गरे पनि होइन, यो बाध्यात्मक उपज यो बाध्यात्मक बस्यो हो सरकारको नेतृत्व गर्न आइला हो न हाम्रो काङ्ग्रेसको कोही नेता हाम्रो सभापतिजी अब यो यसका लागि अब यो नेकपाको सरकारलाई अब लगभग दुई तिहाईको सरकार थियो यो कसैले हामी जनता कसैले पनि यिनीहरूले यो सरकार हट्ने त्यसपछि काङ्ग्रेस जाने भन्ने कल्पना पनि नगरेको कुरा। अब उनीहरू आफै असफल भए होइन जनताहरूले अब एउटा विकल्पको रूपमा नेकपाले अब के न गर्छ देशमा भन्ने सोचेर अब अथवा होइन प्रचुर बहुमत दिए हो नि, अब त्यो बहुमत लिएर उनीहरूले सदुपयोग गर्न सकेनन्। अब नेपालका लागि कम्युनिस्ट पार्टी चाहिँ अभिशाप यो हो, यिनीहरूले केही गर्न सक्दैन, अब मुलुक र मुलुकका प्रति जनताका प्रति यिनीहरू एकदमै जिम्मेवार छैनन् भन्ने कुरा प्रष्ट भयो। त्यसबाट यो बाध्यात्मक हिसाबले काङ्ग्रेसको हातमा नेतृत्व गर्नुपर्ने अवस्था आयो र काङ्ग्रेसले अब त्यो नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले अब त्यो नेतृत्व गर्नबाट पन्छिने कुरा भएन, सरकारको नेतृत्व गरेर देशलाई एउटा ट्र्याकमा संविधानलाई ट्र्याकमा ल्याएर अगाडि बढ्ने उसमा काङ्ग्रेसलाई आएको छ। त्यसको नेतृत्व हाम्रो सामान्य वर्तमान प्रधानमन्त्री हाम्रो आदरणीय सभापतिले गर्नुभएको छ र सरकारमा जाँदैमा अब महाधिवेशन प्रभावित हुन्छ भन्ने केही पनि त्यस्तो हुँदैन, सरकार चल्दै गर्छ। पहिला योभन्दा विगतमा पनि काङ्ग्रेस सरकारमै हुँदै गर्दाखेरि काङ्ग्रेसका महाधिवेशनहरू भइरह भइरहेछन् यो पनि हुन्छ र अब अहिले यो संविधानले दिएको अधिकार यो 5.5 वर्षभन्दा माथि जान नपाइने संवैधानिक व्यवस्था छ, त्यो कारणले पनि काङ्ग्रेसको महाधिवेशन हुन्छ। अब क्रियाशील सदस्यताको लागि अब समिति बनाएको छ, उसले अब उनीहरू अब दिन रात अब 24 घन्टा खटेर त्यसको नेतृत्व गर्नुभएको तर विमलजी समय घर्किसक्यो, अब 1.5 महिना मात्रै बाँकी छ महाधिवेशन गर्न, अब पनि समय सार्न थालियो भने त सार्नै मिल्दैन, समय सार्न थालियो भन्ने खालको त कुरै नगरौँ न, हामीले त कल्पनै नगरौँ, अब समय त सार्नै मिल्दैन। समय अब यो अहिलेको जुन सेड्युल आएको छ स्थानीय र प्रदेशको केही समय सर्ने दुई चार दिन तलमाथि हुने भन्ने कुरा आइरहेछ, त्यो कुरा त के ठुलो कुरा, जस्तै 12 गते एउटा अधिवेशन गर्ने भनेको छ, अब त्यसलाई भोलि 20 गते पुऱ्याइदिएर अनि त्यो त्यो ठुलो कुरै भएन त्यो होइन, 12 ठाउँमा 20-22 होला, तर केन्द्रीय महाधिवेशन त्यो तोकिएको मितिभन्दा पछाडि सार्न सक्ने हामीसँग कुनै पनि किसिमले हामीलाई सुविधा छैन, सहुलियत त्यो हामीले पाउँदा पनि पाउँदैनौँ, संविधान संविधानले स्पष्ट व्यवस्था गरेको छ त्योभन्दा पछाडि लानै मिल्दैन। तर नेताहरूले दिएको अभिव्यक्ति के को लागि त दुई वर्ष पछि गरौँ भनेको छ होइन, अब यो त्यसलाई म चाहिँ अब नेताहरूले कसरी भन्नुभएको छ अब होइन हाम्रो सामान्य नेताहरूको बारेमा अब कुरा नगरौँ, तर यो अहिले सार्न मिल्दै मिल्दैन, अब यो आफैले भागवण्डाका हिसाबले गरेर होइन आफूले पदका लिनको लागि यसलाई गुलमुटोल गरेर गर्नु हुँदैन। काङ्ग्रेसका अधिकांश कार्यकर्ताहरूले त चाहेका पनि छैनन् र त्यो गर्दाखेरि एउटा काङ्ग्रेसको गतिशीलता हो काङ्ग्रेसको एउटा प्रभावकारिता हो त्यो सबै खस्किन थाल्छ, त्यो गर्नुहुन्न, यो निश्चित तोकिएको मितिमा महाधिवेशन गर्नुपर्छ। क्रियाशील सदस्यता कुरा जुन तपाईँले अघि उठाइराख्नु भएको छ त्यो क्रियाशील समितिले धेरै काम सकिसकेको छ, उनीहरूलाई हिजोसम्म टाइम दिएको थियो, 3-4 दिनभित्रमा मलाई लाग्छ सबै उहाँहरूले सकेर निर्वाचन समितिलाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यस पछाडि निर्वाचन समितिले आफ्नो प्रक्रिया अगाडि बढाउँछ। टेकराजु कि वंश परम्परा कि वरिष्ठ परम्परा नेपाली काङ्ग्रेसको नियत जुन नेतृत्वमा छ विगतमा देखियो, अहिले पनि फेरि नेतृत्व दोहोरिने आकाङ्क्षा शेरबहादुर देउवाको, यसमा यहाँको धारणा के छ? होइन यसमा चाहिँ सभापतिज्यूले मैले पनि मिडियाहरूमा कता कता म फेरि मेरो एकचोटि हुने इच्छा छ भन्नुभएको छ, आएको छ त्यो कुराहरू छलफल त तीव्रै भएका हुन्छ। हाम्रो लोकतान्त्रिक पार्टीमा चाहिँ यो हुनुहुन्छ यो हुनुहुन्न भन्ने कुरा भएन, भन्न पनि मिल्दैन। अब विभिन्न कारणले धेरै वर्ष हाम्रो नेताहरूले पार्टी सभापतिज्यू मात्रै होइन अन्य थुप्रै नेताहरू धेरै वर्ष यो पार्टीको जिम्मेवारी लिएर सरकारको जिम्मेवारी लिएर देश र मुलुकलाई चाहिँ चलाइराख्नु भएको छ र हामी सबैले चाहिँ उहाँहरूले चलाइराख्नु भएको सबै नेपालीले हामी सबैले पनि हेरिरहेको छौँ, त्यसको मूल्याङ्कनहरू पनि भइ नै राखेको होला र उमेरका कारणले अथवा चाहिँ फेरि उहाँ सभापति एकचोटि हुनुभयो फेरि अर्कोचोटि हुन विभिन्न कारणले हुन्छ भन्नुभयो त्यस कारण हुनुहुन्न भन्ने कुरा होइन, त्यो त अब तपाईँ नेतृत्व गरेपछिको नेतृत्व गरेपछिका 5 वर्ष कार्यकालका उपलब्धिहरू पार्टीभित्रका सङ्गठनहरू भातृ सङ्गठनहरू तपाईँलाई यही कुरा जोड्दैछु आज यहाँ अलिकति कुरा तपाईँले भन्नु त्यो कारणले चाहिँ नहुने भन्ने त होइन, तर अब यत्रो वर्ष गरे हुनाले उहाँहरूको उमेरका कारण पनि अरू विभिन्न जिम्मेवारीका कारण पनि आग्रह सबैको एक चाहिँ सबैको चाहिँ चाहना के हो भने उहाँहरू एक अब अभिभावक जस्तो भएर नयाँ आफ्नो अनुभवहरू नयाँ चाहिँ मान्छेहरूलाई आउने मान्छेहरूलाई गाइड गर्ने र अभिभावक जस्तो बसेर चाहिँ नयाँ दिए हुन्थ्यो भन्ने
आम चाहिँ मान्छेहरुको इच्छा छ तर पनि अब त्यसबाट त भएन भने कि त सहमति हुनु पर्यो पार्टी भित्र मलाई के लाग्छ तपाईलाई भन्नुहुन्छ भने सक्रिय भयो भने त कि त पार्टीमा आम सहमति गरेर अहिलेको अवस्थामा सबै मिल्छ भने चाहे शेरबहादुर दाई चाहे रामचन्द्र दाई पुरानो नेताहरु हुनुहुन्छ उहाँ आम सहमति गरेर सर्वसम्मति पनि त गर्न सकिन्थ्यो नि उहाँहरू अथवा नयाँ मान्छेलाई पनि नयाँ आउनुभएको समकालीन उहाँहरू पनि साथीहरू हुनुहुन्छ नयाँलाई पनि गर्न सकिने भयो अब त्यो कुरा चाहिँ हुनसक्छ तपाईँले भन्नुभयो पार्टीमा आज काङ्ग्रेस भनेको काङ्ग्रेस पार्टी मात्रै होइन त्यसका मेन भातृ संस्थाहरू हुनु हेर्नुहोस् काङ्ग्रेस पार्टी भनेको नेभी सङ्घ तरुण दल महिला सङ्घ अब ट्रेड युनियन होला अरू थुप्रै चाहिँ संस्थाहरू छन् आज ती संस्थाहरूको पनि चाहिँ नियमित हामीले अधिवेशनहरू त्यसका नियमित कार्य समितिका चयनका विषयहरूलाई नजरअन्दाज गरिरहेका छौँ र त्यता पनि भइरहेको छैन र आज पनि हामीले छलफल गरिरहेका छौँ कि पार्टीको पनि आज अन्तिम चरणमा हामी पुगेका छौँ चार वर्ष त्यसमा पार्टीले को विधान अनुसार थप्नुपर्ने एक वर्ष र पाँच वर्ष र संविधानले दिएको विषम परिस्थितिमा थप्न पाइने छ महिना थपेर पनि अब सकिने अवस्थामा पुगेको छ त्यसै कारणले यी व्यवस्था अब कि त यी कुराहरूलाई काङ्ग्रेसले अलिक व्यवस्थित नगर्ने हो भने अबका चुनौतीहरूमा अब भविष्य अब आउने नयाँ जेनेरेसनले काङ्ग्रेसलाई किन भोट हाल्ने काङ्ग्रेसलाई किन मान्ने काङ्ग्रेसमा किन लाग्ने भन्ने प्रश्न उठ्नसक्छ त्यसैले हामीले यी सबै कुरालाई व्यवस्थित गर्न जरुरी छ या त हामीले पार्टीलाई अब अर्कै ढङ्गले सङ्गठित गरौँ पार्टीको नेतृत्व चयनको विषय पनि अर्कै ढङ्ग गरौँ जस्तो भारतमा जस्तो कहिले पनि त्यहीँ पार्टीको नेतृत्व यत्रो महाधिवेशन गरेर यो क्रियाशील गराएर सारा गरेर हुने देखिँदैन नि परिवर्तन भइराखेको छ सरकारमा हुनेले सरकारको नेतृत्व र काम गर्ने मन्त्रीहरू पार्टीका मान्छेहरू पनि गरि नै राख्नु भएको छ बारम्बार एक वर्ष दुई वर्ष तिन वर्षमा नयाँ जिम्मेवारीमा पुगिसकेपछि प्रधानमन्त्री या त अर्को जिम्मेवारी पुगिसकेपछि पार्टीको नेतृत्व अर्कालाई हस्तान्तरण गर्ने सिस्टम चाहिँ भएको छ त्यसले गर्दाखेरि र कन्ट्राडिक्सन पनि त्यसमा भएको देखिँदैन पार्टी र सरकार बिचको द्वन्द्व पनि त्यसमा देखिँदैन त्यसले कि त त्यो स्थितिमा लानु पर्यो होइन भने तपाईँको यही हाम्रै अहिलेकै प्रक्रियाले लाने हो भने टाइममा चाहिँ क्रियाशील सदस्यता वितरण गर्ने समयमै तपाईँको यो झैझगडालाई चाहिँ ननिम्ताउने यसले विधि नै फरक पर्नु पर्छ जस्तो लाग्छ आज हेर्नुहोस् त गाउँ अब महाधिवेशनको तयारी परेको छ गाउँ गाउँबाट साथीहरू मेरो क्रियाशील सदस्य के भयो भनेर यहाँ धरना दिन तपाईँको यहाँ घेराबन्दी गर्न आज म सुन्दैछु कता कता चाहिँ हाम्रो सदस्यज्यूलाई समय हाम्रो उहाँसँग पनि केही भनाभन पऱ्यो अरे कता सिन्धुपाल्चोको साथीहरूको भन्ने अहिले सुन्दै यो दुःखद कुरा हो नि यस्तो कुराहरू त गर्ने पनि खराब खराब यो अवस्था आउनु हुँदैन यो अवस्था आउने आम मान्छेहरूले कसरी चाहिँ हेर्छन् त कङ्ग्रेसलाई अब त हामीले नयाँ कुराहरू दिनुपर्ने छ देश यस्तो अवस्थामा छ आर्थिक रूपले जर्जर अवस्थामा पुगेको छ यो चार पाँच वर्षमा हेर्नुहोस् तपाईँको दुई कसै दुईको वामपन्थीको सरकार यो प्रसङ्ग म एकैछिन कोट्याउँछु यहाँले भनिदिनुहोस् यहाँका अभिव्यक्ति हेर्दाखेरि शेरबहादुर देउवा फेरि नेतृत्वमा आउनुपर्छ भन्ने किसिमका तपाईँका अभिव्यक्ति छन् हजुर शेरबहादुर देउवा मेरो अभिव्यक्ति के भने यहाँ जस्तै पार्टीभित्रै तपाईँले कुरा उठाउनु भयो अब नेतृत्वमा आउने हुन्न छोड्नुपर्छ भन्ने कुराको म असहमत शेरबहादुर देउवा नेतृत्वमा आउनु प्रदेश गर्न पाइयो तर तपाईँहरू पार्टीमा लाएर आजसम्म आइपुग्दा तपाईँहरूको समेत वा केस फुल्न लागिसक्यो हजुर अझै पनि त्यही पुरानो नेतृत्व आउनुपर्छ भन्दै गर्दा तपाईँहरू कहिले पार्टीमा स्थापित हुने र नयाँ विचार सिद्धान्त पार्टीमा कहिले लागू गर्ने र पार्टीलाई कसरी अगाडि बढाउने होइन यस्तो यो पार्टीमा के भने यो उमेरका हिसाबले अब मान्छे उमेर बढी भइसकेपछि यसले छोडेर मैले आएर लिने भन्ने कुरा यो परम्परा जुन यो भनाइ छ म एकदम कम्प्लिट यसमा असहमत छु अब प्रतिस्पर्धा गर्ने हो एकदम कम उमेरको मान्छे पनि प्रतिस्पर्धा गरेर बढी उमेरको मान्छेलाई प्रतिस्पर्धामा अगाडि आएर नेतृत्वमा आउनु सक्छ अथवा बढी उमेरका तैँले यो नेतृत्व गरे छोड्दै भन्ने होइन वैध विधानले दिएको अधिकार अनुसार मान्छे कसैले पनि प्रतिसभा शेरबहादुर दाईले म फेरि पार्टी सभापति लड्छु भनेर भने उहाँको जायज कुरा हो र उहाँ लड्दै गर्दाखेरि अर्कोलाई त लड्न पाउनुहोस् भन्ने कुरा होइन अरूले प्रतिस्पर्धा गर्न पायो प्रतिस्पर्धा गरेर भोलि प्रतिस्पर्धामा अगाडि आएर नेतृत्वमा आफू आउँदाखेरि हुन्छ तर के भने त उमेर धेरै यति भयो उमेर भइसक्यो अब छोडिदिनुपर्छ अर्को आउनुपर्छ उमेरको ब्यारियर भन्ने हो जस्तै तपाईँले हेर्नु अमेरिकामा 44 वर्षको तपाईँको बाराक ओबामा राष्ट्रपति हुँदाखेरि अब त्यो बेला कति थिए अहिलेको राष्ट्रपति बाइडेन उनको त्यो प्रसङ्ग उठाउनै परेन नि शेरबहादुर देउवा नेभी सङ्घको अध्यक्ष हुँदा कति वर्षको हुनुहुन्थ्यो त्यही त अनि उहाँ 51 हुनुभयो अहिले त्यसरी उमेर हुँदैन भोलि एउटा कम उमेरको मान्छे आउँछ भोलि फेरि त्योभन्दा बढी उमेरको मान्छे फेरि अर्को अधिवेशनमा नेतृत्वमा आइदिन सक्छ यदि उमेर भएपछि हुने भन्ने होइन अब शेरबहादुर देउवाले एउटा कार्यकाल पुरा गरिसकेपछि उहाँले मैले अर्को कार्यकालमा पनि रिपिट गर्न चाहन्छु विधानले मलाई दुई कार्यकाल हुने सुविधा दिएछ म फेरि म अर्को कार्यकाललाई सभापति इच्छुक छु भन्दाखेरि यसलाई अन्यथा लिनुपर्ने मैले 40-45 काटेका नेभी सङ्घका अध्यक्ष छन् 50 काटेका तरुण दलका अध्यक्ष छन् हजुर
उनीहरू अब पार्टीमा कहिले आउने, कहिले नेतृत्व गर्ने, होइन त्यो त पार्टीले विचार गर्नु पर्यो। अब यस्तो छ नि, अब 40-50 काट्दाखेरि पनि म नेभिसँगै गर्छु भनेर त्यतातिर धेरै आँखा लगाएर जानु भयो नि, म गर्दिनँ भनेर पार्टीमा क्रियाशील हुनु पार्टीले ठाउँ दिँदैन, के गर्नु? अनि आउनु पर्यो प्रदेशबाट, किन दिँदैन? प्रदेशबाट आउने हो नि, अब जस्तै महाधिवेशन हुनु लाग्छ, अब प्रदेशबाट आउने हो, जाने हो वडादेखि गएर प्रदेशबाट गर्ने, केन्द्रसँग पुग्ने। यहाँ देउबाको विकल्प देख्नु भएको छैन? होइन, विकल्प रहे त खोइ हुँदैन, मैले शेरबहादुर देउवाको विकल्पै छैन भनेर मैले भने होइन, तर नेतृत्वमा शेरबहादुर दौडिनुपर्छ भन्ने त भनेको छैन, हैन मैले शेरबहादुर कहीँ पनि भनेको छैन, शेरबहादुर देउवाको विकल्पै छैन भनेर मैले भनेको कहीँ छैन, मैले त्यसरी कुरा गरेको छैन। शेरबहादुर देउवाले फेरि नेतृत्वमा म रिपिट अर्को कार्यकाल हुन चाहन्छु, म एकचोटि फेरि म आउँछु भनेर भन्दाखेरि त्यसलाई अन्यथा लिनु हुँदैन, त्यसलाई स्वाभाविक हिसाबले लिनुपर्छ, अब मैले त्यसलाई स्वागतै गरेको छु। टेकराज्यू हजुर, सङ्गठनमा लागियो, अब त विश्राम लिने बेला पनि भइसक्यो, कहिले आउने पार्टीमा? वास्तवमा तपाईँले उठाएको कुरा अब अन्यत्रको देशमा जस्तो हुन्थ्यो भने, त्यही अरूको देश अन्तको देखेर हामीले पनि त्यसलाई चाहिँ कार्यान्वयनतिर लाने हो भने, वास्तवमा अब 5-10 वर्षपछि राजनीतिबाट अथवा समाजसेवाबाट बिस्तारै रिटायर भएर आफ्नो व्यक्तिगत लाइफ जिउने एउटा उमेरका कारणले, विभिन्न कारणले त्यो हो नि, तर अहिले तपाईँले एउटा प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो, आज नेपाल विद्यार्थी सङ्घको अध्यक्ष अथवा तरुण दलको अध्यक्ष 50 वर्षको, यो एउटा बाध्यता पनि छ। त्यसमा चाहिँ हेर्नुहोस्, अन्यत्र पार्टीले जिम्मेवारी कुनै नदिएर कुनै पार्टीमा, विभिन्न ठाउँहरू छ नि त पार्टीमा, त त्यहाँ कुनै पनि जिम्मेवारी नदिएर कार्यकर्तालाई त्यसै राखिसकेपछि अनि मान्छे जाम भएर बसेर त्यो एउटै पद कुरेर बसिरहेका हुन्छ, र नेभी सङ्घको एउटा अध्यक्ष हुँदै गर्दाखेरि विद्यार्थीहरूको हकितमा नेपाल विद्यार्थी सङ्घले गर्नुपर्ने कामहरूमा जुन खालको उत्साह र जोस 25-30-35 वर्षसम्म हुनुपर्ने हो, 45-50 वर्ष त हुँदै हुँदैन कि, तपाईँ जसरी देशको नेतृत्व गर्नलाई चाहिँ पार्टीको नेतृत्व गर्नलाई 45 वर्ष 50 वर्ष 55 वर्ष 60 वर्षसम्म एउटा जोस जाँगर देश चलाउँछु हाँच्छु भने आफै आफ्नै हिसाबले चाहिँ केही सोच्छु, केही काम गर्छु, केही योजना बनाउँछु, आफै विभिन्न मान्छेहरूसँग आफै छलफल गर्छु, डिल गर्छु, र यो चाहिँ यो खालको योजनाबाट देशलाई अगाडि बढाउँछु, पार्टीलाई अगाडि बढाउँछु, नयाँ खालका चाहिँ कार्यक्रमहरूमा लिएर आउँछु, नयाँ पुस्ता आइसक्यो, नयाँ मान्छेहरू आइसक्यो, उनलाई एड्रेस हुने खालका कार्यक्रमहरू लिएर आउँछु भन्ने जुन समय हो, त्यो समयमा कुनै नपाएपछि, कुनै पोजिसन पद नपाएपछि, जिम्मेवारी नपाएपछि, अब तपाईँको बिस्तारै त हरेक कुराहरू मान्छेहरूमा उत्साह घट्दै जान्छ, तपाईँको स्वयं युवा आकर्षण पनि घट्दो छ पार्टीभित्र, हो युवा आकर्षण पनि, किनभने एकातिर पार्टीभित्र मात्र समग्र चाहिँ राजनीतिका प्रति आज युवाहरू, नयाँ मान्छेहरू, नयाँ पुस्ताका चाहिँ मान्छेहरू चाहिँ यो राजनीति खराब हो कि भन्नेतिर चाहिँ उहाँहरूको चाहिँ सोचाइ दिमागहरू गएको छ। राजनीति वास्तवमा खराब होइन नि त, राजनीति त नगरी यो नगरी नहुने संसारभरिको एउटा यो व्यवस्था हो नि त, राजनीतिले सबै कुरालाई चाहिँ गाइड गर्ने हो नि त, राजनीति मार्फत सबै कुरालाई चाहिँ इच्छा आकाङ्क्षा जनताको देशको आवश्यकताहरू परिपूर्ति गर्दै लिएर जाने हो नि त, सिस्टममा लिएर जाने हो नि त राजनीतिले त, तर त्यो नभएर आज जुन प्रकारको स्थिति राजनीतिमा देखिएको छ, सत्ताको लुछाचुडीमा पार्टीभित्रका झगडाहरू देखिएका छन्, अब यी कारणले चाहिँ के नयाँ पुस्तालाई यो एबाट यो राजनीति राम्रो, राम्रा मान्छेले राजनीतिमा आउनुपर्छ, असल मान्छेहरू राजनीतिमा आउनुपर्छ र समाजलाई योगदान गर्नुपर्छ भन्ने कुराबाट, राम्रो र असल मान्छेहरू बाहिर गयो भने देश कसरी अगाडि बढ्छ? अब कङ्ग्रेस नेतृत्व कसकोमा आउनुपर्छ? है, म व्यक्ति कसकोमा आउनुपर्छ भने होइन, जसले दोस्रो पुस्ता तेस्रो पुस्ता, अब पुस्ता होइन, अब तपाईँको अब हो अर्को पुस्तामा, नयाँमा पुस्तामा, नयाँ मान्छेहरूमा आओस् भन्ने आम चाहना छ, मैले अहिले भने कि अब कसले डेलिभरी दिन सक्छ? मैले यसरी लबिङ गरेको छैन, जो अलिकति क्षमतावान छ, एक त प्रतिस्पर्धा गरेर आउने हेर्नुहोस्, होइन भने मैले अघि पनि भने अब डेलिभरी दिन सक्छु कि सक्दैन, यो उमेरमा अथवा यो अवस्थामा मैले फुल डेलिभरी दिन सक्छु कि सक्दैन समाजलाई, जनतालाई, अथवा पार्टीभित्र हो भने पार्टीलाई फुल डेलिभरीमा आफू गर्न सक्छु कि सक्दैन, कति घन्टा खटेर काम गर्न सक्छु भन्ने खालको सोच आफै राख्नु पऱ्यो क्या, र त्यो बिस्तारै चाहिँ, र कार्यकर्ताहरूले पनि के गर्नु पऱ्यो भने अवमूल्याङ्कन के गर्नु पऱ्यो भने कसले डेलिभरी दिन सक्छ, कसले काम गर्न सक्छ, कसले चाहिँ राम्रोसँग सबैको मूल्याङ्कन र क्षमताको आधारमा यसको क्षमता यति छ भनेर त्यसको मूल्याङ्कन गरेर जिम्मेवारी दिन सक्छ, त्यो खालको नेतृत्वमा अब आउनु पऱ्यो। तपाईँ बगैँचामा फुलहरू त विभिन्न तरिकाले आफ्नै प्रकारले फुलिरहेको हुन्छ नि त, एक त्यहाँ एक अर्काको कम्पिटिसनै हुँदैन, त्यस्तै त ऊ पार्टी पार्टीमा पनि त्यो एक आपसको कम्पिटिसन भन्दा पनि जिम्मेवारी तपाईँको उचित मान्छेलाई उचित जिम्मेवारी दिने हो भने देउबा
र पौडेलको विकल्प अहिले नेतृत्वमा आउन सक्छ कि सक्दैन? किन नसक्ने? नसक्ने भन्ने त पुरै भएन। कसो हरेकको हरेकको विकल्प हरेक छ। त्यसले मैले तपाईँलाई अहिले पनि भनिसकेको छु कि अब आउने महाधिवेशन प्रतिनिधि र कार्यकर्ताहरूले कस्तो मूल्याङ्कन गर्नुहुन्छ भनिराख्नु भएको छ नि। नयाँ चाहियो त भनिराख्नु त हामीले मात्रै भने होइन, नयाँ मान्छेले गरोस् भन्ने चाहना राख्नु भएको छ भने त्यो कुरा महाधिवेशनमा पनि यी आवाजहरू यहाँहरूले उठाउनु भएकै हो। त्यही त आवाजहरू उठ्छ। तर जब अन्तिम संघारमा पुग्छ नि त्यसपछि तपाईँहरू के गर्नु छ? उही शीर्ष नेताको पछि पछि ल्याएर उहाँहरूलाई नै समर्थन गरेको उदाहरण छ। साथीहरू उठ्छु भन्नुभएको छ नि त, सभापति उठ्छु भन्नुभएको छ, हाम्रै जेनेरेसनको कल्याण गुरुङजी उठ्छु भन्नुभएको छ, अन्य पदाधिकारीमा चाहिँ साथीहरू उठ्छु प्रतिस्पर्धा गर्छु भन्नुभएको छ, होइन अरू साथीहरू पनि चाहिँ भोलि प्रतिस्पर्धामा आउला, हामी पनि आउला, अरू पनि साथीहरू पनि आउलान्। र सँगसँगै के हो भन्नुहुन्छ भने, मैले अघि पनि भने, यदि सहमति सहकार्य गर्ने हो र यसलाई एकताबद्ध बनाएर अगाडि लिएर जाने भने वर्तमान सभापतिज्यू प्रधानमन्त्री हुनुभएको छ, फेरि देश अब देशलाई राम्रोसँग चाहिँ उहाँले सबैको सहयोगमा उहाँले अगाडि बढाउनु पऱ्यो। अब हुन्छ भने रामचन्द्र पौडेल उहाँहरू बिचमा सहमति हुन्छ भने अबको नेतृत्वमा र अरूसँग पनि बसेर सहमतीय खालको चाहिँ प्रतिस्पर्धामा चाहिँ अब अहिले धेरै आउन खोज्नु भएको छ। भनिदिनुहोस् न, त्यो प्रतिस्पर्धामा त आउन खोजिराख्नु भएको छ नि। चुनाव त सबै अब शेरबहादुर देउवा र रामचन्द्र पौडेलज्यूहरूको विकल्पमा, जस्तो विमलेन्द्र निधि चुनाव लड्छु भनिराख्नु भएको छ, शेखर प्रकाशमान, शेखर कोइराला र अन्य अन्य नेताहरू पनि म प्रतिस्पर्धा गर्छु, अब हामी प्रतिस्पर्धा गर्छु भन्नुभएको छ नि त। त्यो परिस्थिति त आयो नि त, यसमा यहाँहरूले साथ दिने कि नदिने मैले यति सुन्न खोजेँ। होइन, साथ किन नदिने? हाम्रो छलफल हुन्छ, छलफल हुँदैछ, साथ किन नदिने? अबको समयमा कसले चाहिँ पार्टीलाई र पार्टी मार्फत भोलि देशलाई नेतृत्व दिन सक्छ र हाँक्न सक्छ र आम मान्छेहरूलाई चाहिँ एउटा सहमतिमा एउटा चाहिँ सहकार्यमा काम गर्न सक्छ भन्ने खालको छलफल चलिराखेको छ। हामी नयाँ पुस्ताका साथीहरूमा पनि चलिराखेको छ, चल्छ, र त्यसको बारेमा चाहिँ मूल्याङ्कन हुन्छ नै। अब देउवाला विमलेन्द्र निधिले साथ छोड्नु भयो अरे, उहाँ आफै पार्टी सभापति उड्छु भन्दै हिँड्नु भएको छ, यो भन्दै गर्दा कतै शेरबहादुर देउवा कमजोर बनाए त होइन पार्टीभित्र? होइन, सुन्नुहोस् न, अब कमजोर र बलियो भन्दा पनि अब उहाँ निर्वाचित पार्टी सभापति हो, अब आउने अधिवेशन उहाँले अब 5.5 वर्ष पुग्न लाग्छ, संविधानकै कारणले पनि अब गराउनु पर्नेछ, अब त्यसमा उहाँले प्रतिस्पर्धा गर्छु भनेर भन्नुभएको छ। अब कमजोर हो कि बलियो, अब कति बलियो, अब अधिवेशनमै मूल्याङ्कन हुने अधिवेशनमै हो, होइन? तर के भनिन्छ भने इतिहासकै सबभन्दा कमजोर मोडमा कङ्ग्रेस उभिया छ भन्ने नेता कार्यकर्ता त आफै भनिरहेका छन् नि। अहिले अप्ठ्यारो यो विषम परिस्थितिले, अब देश एउटा उसमा चलिरहेको थियो, अब देशमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछिको अब निर्वाचनहरू भयो, निर्वाचनमा अब दुईवटा ठुला पार्टी, दुई पार्टीको बिचमा एकता भयो अनि काङ्ग्रेस चाहिँ अब एक्लै चुनाव लड्नु पऱ्यो, होइन? त्यो कारणले काङ्ग्रेस कमजोर चाहिँ अहिले कमजोर भएकै हो, कमजोर छ। तर अब एकचोटि कमजोर होइन, पहिलो संविधान सभामा पनि कमजोर धेरै काङ्ग्रेस कमजोरी जस्तो आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली कङ्ग्रेस आज बिपी विचार कहाँ गयो? होइन, अब यस्तो छ, कसरी अगाडि बढ्दै हुन्छ? सुन्नुहोस् न, अब त्यो विचारको कुरा अब कतिपय पार्टीभित्र बहस पनि चलिरहेको छ अहिले, होइन? अब काङ्ग्रेसले लिएको अहिलेको सैद्धान्तिक उसमा होइन, कतिपय अब होइन यसलाई सच्याएर जानुपर्छ भने एउटा कोही समूह साथीहरू निकाल्नु भएको छ, अब यो सबै महाधिवेशनमा यी कुराहरू निर्मल गर्ने भनेको महाधिवेशनले हो, महाधिवेशनमा आउँछ, यहीँनिर जोड्न चाहे। त्यही भएर तपाईँहरू जस्तो पुस्ताले खुट्टा नकमाइदिनुहोस् न पार्टी सङ्गठनलाई बलियो बनाउनको लागि भन्ने आम जनताको प्रश्न। थुप्रो अब पदाधिकारी सातवटा त महामन्त्री होइन, के अरे सहमहामन्त्री, दुईवटा महामन्त्री, दुईवटा उपसभापति सहितको पदाधिकारीहरूको निर्वाचन हुन्छ, अनि अब यो निर्वाचनमा प्रतिस्पर्धा अब सभापति नै भन्ने छैन, अरू पदहरू पनि छन्, अरू पदमा पनि प्रतिस्पर्धा युवाहरू आउँछन्। हामी त खुट्टा कमाएको भन्ने होइन कि, मैले एउटा तपाईँसँग भनेको कुरा अब कति यो म क्लियर भएँ कि भएन, यसलाई के भने अब कसैलाई पनि बन्देज के अब उमेरका कारणले के का कारणले बन्देज भयो त यति लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा गर्न पाइन्छ, त्यो खुल्ला छ, प्रतिस्पर्धा गर्न पाइन्छ मात्र कुरा हो, त्यसमा युवाहरूले आएर प्रतिस्पर्धा आएको छ उहाँले भनिसक्नु टेकराजीले, अब कल्याण गुरुङ म पार्टी सभापति लड्छु भनेर। तर तपाईँहरू जस्ता तपाईँहरूको लेभल, तपाईँहरूको एउटा तह छ नि, त्यो त एक भएर जाने हो भने त जस्तो सुकै। म एउटा कुरा तपाईँलाई स्पष्ट भन्दै पनि होइन, तपाईँको कुरा उठाइहाल्नु हो, यो उमेरका कारणले एउटा उमेर समूहको मान्छेले त्यो उमेर समूहकै मान्छे बोकेर हिँड्नुपर्छ भन्ने पछिमा छैन, मान्छेको एउटा गतिशीलता, लगनशीलता, विचार, उसले ल्याउने एजेन्डाहरूलाई हेरेर मान्छे पछाडि लाग्ने हो, होइन? अब कुनै युवाले ल्याएको एजेन्डा उमेरमा कमी भएर उसले ल्याएको एजेन्डा मन नपर्न सक्छ, होइन? अब त उमेरकै कारणले कम उमेरको छ अथवा मेरो उमेरको छ,
अब यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने जुन अहिले कुरा आइराछ मलाई लाग्छ तपाईहरुले मलाई लाग्छ पार्टी सभापति शेरबहादुर देउवा रामचन्द्र पौडेल शशांकले लिएर आएको विधि विधान तपाईले हेर्नुहुन्छ होला तर कल्याण गुरुङले लिएर आएको विधि विधान तपाईले पढ्नुहुन्छ हैन हेर्छौ मैले हेर्छौ अनि रामचन्द्र पौडेलले ल्याएको हेर्छौ शेरबहादुर देउवाको सबै रामचन्द्र पौडेल पार्टी सभापतिका लागि तपाईले कुरा उठाउनु रामचन्द्र पौडेल एकदम स्वाभाविक छ उहाँ पनि हुनुपर्ने हुन खाल्ने हुने मान्छे हो वरिष्ठ नेता हो होइन तर यो प्रतिस्पर्धामा आउँदाखेरि अब हुन सक्नुभएन बेगल कुरा नगर उहाँ रामचन्द्र पौडेल हुनुहुन्न ऊ हुनुहुन्न भन्ने खालको पुरै भएन कि सबैले अहिले त नाम लिइसक्नु भयो टेकराजीले अनि नाम लिएका साथ नेताहरू सबै एजेन्डा बलियो छ भने कल्याण गुरुङलाई पनि यहाँहरूले जिताउन लाग्नुहुन्छ उहाँले त्यस्तो किसिमको प्रोग्राम ल्याएर त्यस्तो टिम ल्याएर भोलि अब पार्टीभित्र आफू एक्लै तपाईँको सभापति आएर मैले गर्छु भन्ने कुरा पनि हुन्न पार्टीभित्रको एउटा समूह टिम एउटा साथीभाइलाई समेटेर हिँड्ने खालको हुन्छ त्यो आउँदाखेरि किन हुँदैन हुन्छ एकदम मजाले त्यो नसकिने गर्नु हुँदैन भन्ने होइन तर मैले तपाईँसँग अहिले कुरा खालि यहाँ कुरा के हो भने हाम्रो बहसमा आएको छ नि अहिले अब मलाई यो मात्रै मलाई चित्त नबुझाएको के हो भने उमेरका कारणले त यदि अब यो तैँले छोडिदिनु पर्छ आउनु हुँदैन अब उमेर ल्याउनु पर्छ दोस्रो पुस्ता तेस्रो पुस्ता यो पुस्ताले हुँदैन तर एउटा कुरा भनौँ अहिले पछिल्लो युवा आकर्षण पछिल्लो पुस्ताले त त्यो विगतलाई हेर्दैन क्या अहिलेको पुस्ता हेर्नु भएको छ अहिलेका युवाहरूलाई छाम्नु भएको छ यहाँहरूले अहिले युवाहरूको सबै क्रियाकलाप देखिराखेको छ त हेरिराखेको छ गर्नुभएको छ राम्रै पनि युवाहरू आइराख्नु भएको छ अब कार्यकर्ताको बिचमा पब्लिकका बिचमा खरहरूमा उत्रिँदै आउनु भएको छ ठिक बिस्तारै आउनु तपाईँले यो भन्नुहुन्छ र त युवा आकर्षण छैन अहिले नेपाली कङ्ग्रेसमा अनि युवा आकर्षण नभएको होइन त्यस्तो होइन तपाईँले जस्तै भनेको कुराहरू तपाईँले भनेको कुरा के हो भने अब जस्तै पार्टीका भातृ सङ्गठनहरू अधिकारलाई चलायमान भएनन् के भएनन् भन्ने कुरा त्यसमा हामी पनि गरेका छौँ हो अब त्यो पार्टीभित्रका आन्तरिक यावत कुराहरूले गर्दाखेरि अब हिजो अब शेरबहादुर देवालले नै गरेनन् भन्दा पनि हिजो तरुण दलको नेभी सङ्घको अधिवेशनहरू नभएको अधिवेशन महिला सङ्घको अधिवेशनहरू कति वर्षदेखि भइरहेको थियो शेरबहादुर देवालले गराउनु भयो होइन उहाँले नै नयाँ नेतृत्व ल्याउनु भयो तर पूर्णता दिन सक्नु भयो त्यसपछि अब केहीले पूर्णता पाए केहीले पूर्णता पाएन पूर्णता पाएन पाउनुपर्ने थियो त्यसमा कमी कमजोरी अब त्यो के कारणले भएन होइन अब यो कुराहरू चाहिँ अब सभापतिले पनि भन्नु होला होइन आउला अब भोलि कुराहरू जस्तै महाधिवेशनमै जाने बेला तपाईँले उठाएको कुराहरू उहाँ फेरि सभापति प्रतिस्पर्धा गर्छु भनेर भन्ने गर्दाखेरि उहाँसँग प्रतिस्पर्धामा आउने अरू नेताहरूले होइन यावत कुराहरू आउनु होला उहाँले पनि आफ्नो कुराहरू राख्नु होला कार्यकर्ताले त्यसपछि मूल्याङ्कन गर्छन् होइन मूल्याङ्कन गर्छन् अब त्यसमा चाहिँ उहाँ खरहरूमा उत्रिनु सक्नुभएन अथवा उहाँले ल्याएको कुरा गरेको कुराहरू चित्त बुझेन भने अर्को नेतृत्व आउला अब शेरबहादुर देउवा पार्टी सभापतिको उम्मेद्वार हुँदैमा भइहाल्नुहुन्छ भन्ने होइन नि त प्रतिस्पर्धामा अरू यत्रो अहिले उहाँले नाम लिएका नेताहरू होइन अब हामी म पनि लड्छु सभापतिको प्रतिस्पर्धा गर्छु भनेर आउनु भएको छ उहाँहरूको प्रति आकर्षण भयो भने उहाँहरू आउनुहुन्छ भोलि उहाँहरू निर्वाचित हुनुभयो भने शेरबहादुर देउवा लडेर पराजित हुनुभयो भने पराजित हुनुहुन्छ पस्नु पऱ्यो होइन होइन भने अब त लड्न पाउनु आउँदै हुन्न अथवा त यति उमेरमा छोड्नुपर्छ यता हुनुपर्छ भन्ने कुरा एउटा अनुरोध हो होइन मान्छेहरूले भन्दा अब त्यो के उहाँहरू होइन म गर्छु आउँछु मैले अझै पार्टीलाई चलायमान बनाउँछु गर्छु भनेर आउनुभयो भने त्यसलाई अब त्यो कारणले तेरो उमेरकै कारणले अथवा तैँले कार्यकाल खाएस अब त अर्को हुनै हुन्न भन्ने खालको जुन कुरा छ त्यो त्यसमा त्यो हिसाबले हामी जानुहुन्न भन्ने मात्रै मेरो कुरा हो अब प्रतिस्पर्धामा आएर हामीले प्रतिस्पर्धामा भोलि शेरबहादुर देउवाभन्दा अब्बल खालको उचित खालको होइन कार्यकर्ताले मनपर्ने अब यसले भोलि काङ्ग्रेसलाई शेरबहादुर देउवाभन्दा पनि यसले राम्रोसँग शेरबहादुर देउवाको भन्दा यसको कार्य क्षमता राम्रो छ यसले राम्रोसँग चलायमान गराउँछ पार्टीलाई गतिशील बनाउँछ भन्ने हिसाबले कोही कार्यकर्ताले विश्वास गरे पनि तपाईँले बोल्दै गर्दा उहाँले केही भन्न खोजे जस्तो लाग्यो मलाई होइन उहाँले बोल्दै गरेको कुरामा त मैले थप यसमा भन्नुपर्ने कुराहरू केही नै छैन अब नेतृत्वमा चाहिँ आउने कुराहरू प्रतिस्पर्धाबाटै खास गरी हाम्रो चाहिँ प्रतिस्पर्धा हुने व्यवस्था भएको हुनाले प्रतिस्पर्धाबाटै आउने हो आउनु चाहिँ नेतृत्वमा प्रतिस्पर्धाबाट नेतृत्वमा आउँदै गर्दा अब आम कार्यकर्ताहरूले आम तपाईँको काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएर आउनेहरूले सोच्नु पऱ्यो कि आज तपाईँको बाहिर चाहिँ हुन्छ बाहिर चाहिँ नेताहरू यो यसो भयो उसो भयो हुन्न भनिराख्ने तर अगाडि आउँदै तपाईँ नै हो भन्ने एउटा प्रवृत्ति सबै कहाँ पुगेर तपाईँ नै हो भन्ने प्रवृत्ति पनि छ त्यसलाई आम साथीहरूले के सोच्नु भने अबको काङ्ग्रेसलाई कस्तो खालको नेतृत्व चाहियो अब काङ्ग्रेसलाई कुन ढङ्गले अगाडि बढाउने कुन ढङ्गले अहिलेको परिस्थिति सुहाउँदो नयाँ चाहिँ युवाहरू युवाहरू हामी त युवा पनि होइन तपाईँ एक हिसाबले उमेरको हिसाबले भन्नुहुन्छ नि हामी युवा हामी नयाँ पुस्ता हो अब युवा पुस्ता होइन कि युवा पुस्ता भने त अब यो युवा भन्ने अब 70-75 वर्षका कसै 80 पुग्नाका नेताहरू चाहिँ नै अझै युवा अथवा नेता भएका कारणले अब 60 वर्षकालाई पनि युवा नेता 70 कालमा युवा नेता भन्ने भएर हामी पनि युवाभित्र भन्ने हाम्रो पनि अब युवा होइन कि नयाँ पुस्ता चाहिँ हो युवा पुस्ता त अब हामी पनि रहेनौँ त्यसैले गर्दाखेरि यसमा मैले अर्को जोड्न खोजेको कुरा के हो भने
आज ज जसले जे जे जिम्मेवारी लिएको छ, नेपाल विद्यार्थी संघको जिम्मेवारी दिने साथीहरू, तरुण दलको जिम्मेवारी नेतृत्व लिने साथीहरू, महिला संघको र अन्य भातृ संस्थाको जिम्मेवारी लिने साथीहरू आफूले पनि सोचेर मेरो कर्तव्य हो भनेर त काम गर्नु पर्यो नि त. आज पार्टी सभापतिले या वरिष्ठ नेताले या अर्को नेताले गर यो बना गर अथवा नगर भनेर चाहिँ भन्ने होइन नि त. आफ्नो जिम्मेवारी के हो त? मेरो म नेतृत्व आइसिएसी मेरो कार्यकाल 2 वर्ष हो, 2 वर्षमा मैले महाधिवेशन गर्नुपर्छ है, अथवा त्यो 2 वर्षभित्र मैले मेरो जिम्मेवारीका काम पनि गर्ने र त्योभित्र मैले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर आफूले सोच्नुपर्छ नि त. जिम्मेवारी लिएका साथीले नेताहरूलाई चाहिँ भन्ने, तर हामी आफै जिम्मेवारी लिएका साथीहरू चाहिँ नेतृत्वमा बसिरहने छोड्दैन छोड्ने. युवा पुस्ता भन्ने अथवा चाहिँ नेपाल विद्यार्थी सङ्घ र तरुण दल या अन्य विभिन्न भातृ संस्थामा नेतृत्व गर्नेहरू पनि बसिरहने यो प्रवृत्तिले नेताहरूलाई भन्नु पनि यहाँ गाह्रो भएको छ क्या. हेर्नु, त्यस कारणले आफ्नो जिम्मेवारी जसले लिएका छौँ त्यो जिम्मेवारी सबैले पुरा गर्नु पर्यो. आफ्नो कर्तव्य के हो भन्ने कुरा ठान्नु पर्यो. र अब मैले नेतृत्व हरेक पार्टीको होस् या अन्य भातृ संस्थाहरूको नेतृत्वमा मैले अब दौरसँग गर्न सक्छु कि सक्दैन, समय यो अहिलेको समय परिस्थिति अनुसार हाँक्न सक्छु कि सक्दैन, त्यो विचार दिन सक्छु कि सक्दैन. काङ्ग्रेसमा वास्तवमा विचारमा कुनै फरक छैन. हेर्नुहोस्, काङ्ग्रेसको राष्ट्रियता लोकतन्त्र होइन, राष्ट्रियता लोकतन्त्र समाजवाद प्रजातन्त्र समाजवाद, हाम्रो त सिद्धान्तमा त केही छैन. अहिले समयअनुकूल वर्षौँसम्म यो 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 विचार चाहिँ अमर छ. हेर्नुहोस् कमजोर चाहिँ भएको छ नि, कमजोर भएको छ नि. तर कमजोर चाहिँ त कार्यनीति कार्यशैली कार्यक्रमले हो नि त कमजोर हुने त, होइन भने विचारले त कुनै कमजोर छैन. काङ्ग्रेस सबै पार्टी काङ्ग्रेसका आम मान्छेहरूको विचार एउटै हो, तर कार्यशैली काम गराई फरक ढङ्गले जानुपर्छ भन्ने. तर पार्टीभित्रको भागभन्डा जसले पार्टी कमजोर बनाइरहेछ अहिलेको वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने मन्त्री मण्डलमा सहभागी हुन पनि त्यहाँ भागभन्डा चलिरहेछ. होइन, यो भागभन्डा चाहिँ वास्तवमा भन्ने व्यक्ति व्यक्ति छानेर भागभन्डा गर्न हुन्न. हेर्नुहोस्, यो खराबै चिज हो. तर के हो भने त्यो भागभन्डा नगर्दै गर्दाखेरि आम पार्टीभित्रका चाहिँ मान्छेहरूलाई कसरी समेटेर विभिन्न जिम्मेवारी दिने भन्ने कुरा मैले अहिले भने नि त. उसको क्षमता, उसको कार्यशैली, उसले जिम्मेवारी पाउने निर्वाह गर्न सक्छ भनेर जिम्मेवारी दिँदाखेरि गुट हुन्न के. तर अब त्यो दुई दिन यता तपाईँले हेर्नु भएको छ नि, राम्रो त्यो नभए यो मेरो मान्छे त्यस मेरो मान्छेले पाउनुपर्छ भन्यो भने मेरो मान्छेले पाउँदै गर्दाखेरि अरू कामहरू चाहिँ खतम भएर जान्छन्. मेरो मान्छे भनेपछि आम मान्छेको मान्छे भएन, देखिएन र आम मान्छेको देखिएन विगतमा पनि देखियो. अहिले भर्खरैको कुरा गर्न खोज्नु भने भर्खरै अब शेरबहादुर देवाजु प्रधानमन्त्री हुनुहुन्छ, दुईजना हाम्रो पार्टीबाट मन्त्री हुनुभएको छ, उहाँ अबलै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले अब कामबाट देखाउनु पऱ्यो, त्यति मात्रै कुरा हो. पहिलोचोटि मन्त्री भए पनि होइन, बारम्बार 3-4 चोटि मन्त्री हुनुभएको नेताहरू हुनुहुन्छ. अब इमेजको हिसाबले पनि उहाँहरूको विगतमा पनि इमेज खराब इमेज छैन. अब चाहिँ अझ प्रभावकारी ढङ्गले उहाँहरूले लिएको जिम्मेवारीलाई कसरी पुरा गर्नुहुन्छ भन्ने हो. र सँगसँगै के हो भने नयाँ मान्छेहरूले पनि चान्स पाउन र उनको पनि उनले पनि काम देखाउने मौका पाउनु भन्ने छ है मेरो. यो अहिले पनि नयाँ मान्छेहरूले पनि त काम देखाउने मौका पाउनु पऱ्यो नि त, चाहे मन्त्रीमण्डलमा होला, चाहे अन्य ठाउँमा होला. आम पार्टीभित्रका मान्छेहरूले कसैलाई लायक गर्ला, कसैलाई लायक गर्ला, तर आम मान्छे त एउटै विचारधारा पनि बसेका सबैलाई नेता माने मान्छेहरू छन् नि त. त्यो जिम्मेवारी दिँदाखेरि नयाँ मान्छेहरूलाई पनि यसले एकचोटि यसको काम कस्तो छ भनेर आम मान्छेले पनि हेर्न पाउनु पऱ्यो. स्वयं नेताहरूले पनि नेतृत्व गर्ने मान्छेहरूले पनि त्यसले व्यवहारमा काम कस्तो गर्छ भन्ने त्यसको पनि मूल्याङ्कन हुने भयो. त्यस कारण चाहिँ नयाँ मान्छेहरूलाई पनि अवसर दिनुपर्छ. हेर्नुहोस्, अवसर दिएपछि मात्रै त्यो अवसरले मान्छेलाई चाहिँ अगाडि बढाउने हो. कसको राम्रो गर्छ कसले गर्दैन भने अवसरले हुने हो. त्यस कारणले चाहिँ अब अहिलेको कुरा गर्नु चाहिँ त भर्खरै अब सरकार बनाएको छ, अब पर्फर्मेन्स कामहरू देखाउँदै जानु होला, उहाँहरूले गर्दै जानु, शुभकामना छ हाम्रो. र अन्य पार्टीहरूलाई पनि अब अहिलेको परिस्थितिमा मिलाएर लिएर जानुपर्ने. देशलाई चाहिँ वास्तवमा अप्ठ्यारो अवस्थामा भएको हुनाले सबैलाई एकताबद्ध गराएर लिएर जानुपर्ने काङ्ग्रेसको जिम्मेवारी पनि हो, विगतदेखिको जिम्मेवारी हो काङ्ग्रेसको. अब नेपाली कङ्ग्रेसको एजेन्डा के हुनुपर्छ, कस्तो विचार बोकेर नेपाली कङ्ग्रेस अगाडि आउनुपर्छ? होइन, नेपाली काङ्ग्रेस त तपाईँलाई अब एजेन्डा भन्नुहुन्छ भने अब पहिलो कुरा त अब एउटा रोजगारीको होइन, रोजगारी सिर्जना, जस्तै हाम्रो धेरै अब युवाहरू चाहिँ अब विदेश जानुपर्ने, अब देशमा रोजगारीको छैन, अब यहाँ पूर्वाधारहरू तयार गर्नु पऱ्यो. त्यसपछि अब नागरिकको स्वास्थ्य शिक्षादेखि लिएर कङ्ग्रेसलाई त ट्यागै लगाएको छ नि, युवा श्रम बजारमा बेच्ने पार्टी कङ्ग्रेस हो भनेर ट्यागै. होइन, मैले तपाईँले भन्नुभयो होइन, त्यो अब त्यस्तो एजेन्डाहरू लिएर काङ्ग्रेसले अब पहिला पनि गरे. अब यस्तो श्रम बजारमा बेच्ने भन्दाखेरि गर्नु चाहिँ के, काङ्ग्रेसले त त्यो गरेर एउटा निकास नै थियो देशमा चाहिँ तपाईँको अराजकता अस्तव्यस्तताबाट जोगायो भनौँ न. देशभित्र कुनै किसिमको रोजगारीको अवस्था सिर्जना गर्न सक्ने अथवा रोजगारी दिने ठाउँ छैन. अब यो कस्तो भने कम्युनिस्टहरूले भने जस्तो देशमै अब हाम्रो अहिले निवर्तमान प्रधानमन्त्री
अब देशमै रोजगारी भनेर भन्नुहुन्छ। कोरोनाले तपाईँको हरेक देशमा लकडाउन भएर कोरोनाले चाहिँ बन्द भएर एयरलाइन्स इन्टरनेसनल फ्लाइटहरू बन्द गरेर अब विदेश जाने आउने सबै बन्द भयो। अस्ति अहिले कहिले एउटा कता भाषण सुनेको थिएँ, अब अहिले अब त्यसपछि त विदेश जाने कहाँबाट जाने, अब कोही नेपालीहरू जान पनि सकेनन्, अब एकदमै सङ्ख्या घटेको छ। अनि त्यसपछि अहिले यो देशमै रोजगारी पाएर युवाहरू विदेशी गरेर ल हेर्नुहोस् कि हाम्रो आँकडाले देखाइसक्यो, पहिला 5-5 लाखजना विदेश जान्थ्यो, अब अहिले त 1 लाखको उसमा उसमा आइसक्यो, अब देशमै रोजगारी गर्न लायो भनेर। अब यस्तो तपाईँको हावादारी कुरा, देशको मुलुक चलाउने, अब देश चलाउने, अब नेपाली जनताले विश्वास गरेका होइन, अस्ति नेताहरूबाट यो हावादारी कुरा आएर त्यो कुराको पछाडि लगाएर भएन। त्यो भन्दै गर्दा नेपाली कङ्ग्रेसलाई पनि कसरी पत्याउने भन्ने कुरा पनि त छ। नेपाली कङ्ग्रेसका विगतका सरकार पनि हेरेकै हो, होइन काङ्ग्रेसको सरकार हेऱ्यो, सबै कुरा राम्रो अब्बल थिएन, काङ्ग्रेसको कमी कमजोरी थिए। वर्तमान देउवा सरकारलाई हेर्ने भने योभन्दा अगाडि चारचोटि प्रधानमन्त्री हुँदाखेरि सम्झना लायक केही काम गर्नु भएको छैन भन्ने आरोप पनि धेरै पटक असफल प्रधानमन्त्री हो भन्ने उहाँलाई छ नि त। मैले शेरबहादुर देउवाको व्यक्तिगत कुरा गर्नुहुन्छ भने तपाईँले एकचोटा यसरी एकाङ्की पाराले उहाँलाई भन्दाखेरि उहाँको प्रति अन्याय हुन्छ। उहाँले 51 सालमा अल्बमा के अरे एमालेको सरकार गयो, नौ महिने सरकार, त्यसपछि मिलिजुली सरकार चलाउनु पऱ्यो, मिलिजुली सरकारको नेतृत्व गरेर चलाउनु भयो। अब काङ्ग्रेसको एकल सरकार उहाँले चलाएको होइन, होइन त्यस पछाडि उहाँ आउनुभयो के अरे गिरिजा प्रसादले राजीनामा गरिसकेपछि 57-58 सालमा होइन 58-59 हुनुभयो। त्यो बेला काङ्ग्रेसको एकल सरकार थियो, माओवादीको चरम तपाईँको अराजकता होइन हत्या हिंसा बढेको बेलामा चाहिँ त्यो बेलामा चाहिँ उहाँले सरकार नेतृत्व गर्नु पऱ्यो, अनि त्यो माओवादीको उसका कारणले गर्दाखेरि अब यति हो ठिकै। अब राजाले पनि अब काम राजाले के भने भन्ने कुरा त अब त्यो छोडिदिउँ, अब राजाले के भने भनेर हुन्न, अब त्यो जनताले के भने भन्नेतिर जाने हो। हामीले मूल्याङ्कन गर्दा अब राजाले के भने भनेर मूल्याङ्कन गर्नु नथालौँ होइन। अब त्यो बेला अब राजाले चाहिँ डेमोक्रेसी खान खोज्या, अब माओवादीको एकदमै तपाईँको अराजकता अस्त पुरै हत्या हिंसाले त्यो चरम रूप लिएको बेला, अब त्यो बेलामा त्यस्तो बेलामा पर्नुभयो, त्यसपछि फेरि राजाले अनि त्यो अब एजेन्डा के हुनुपर्छ नेपाली कङ्ग्रेसको यता लागौँ। हजुर मैले त मलाई भनिसकेँ नि, अब शिक्षा स्वास्थ्य होइन तपाईँको, त्यसपछि रोजगारीको कुराहरू, अब यही कुराहरूमा चाहिँ अब पब्लिकको चाहिँ अब सुरक्षा गरेर काङ्ग्रेसले अब गर्ने पहिला पनि गरिरहेको छ, त्यसैका लागि चाहिँ अगाडि जाने हो। ठेकराजी अब हामी अन्तमा छौँ, ल भनिदिनुहोस् अब नेपाली कङ्ग्रेसले कस्ता एजेन्डा उठाउनुपर्छ। नेपाली कङ्ग्रेसले कस्ता एजेन्डा उठाउने होइन, काङ्ग्रेसले के गर्नुपर्छ भन्ने हो कि। काङ्ग्रेसले गर्नुपर्छ एजेन्डा उठाउने मात्रै होइन, विपक्षमा बस्दाखेरि उठाउने कुरा एउटा कुरा होला, अब काम गर्ने ठाउँमा पुगेपछि काम गर्नुपर्छ। र शिक्षा र स्वास्थ्यमा चाहिँ सम्पूर्ण राज्यले जिम्मा लिने खालको काम काङ्ग्रेसले अगाडि बढाउनुपर्छ। र आर्थिक वृद्धि कसरी हुन्छ देशमा, पहिला सम्पत्ति पैसा देशमा धुकुडी नभएसम्म केही पनि हामीले गर्न सकिँदैन नि। त्यसकारण पहिला हामीले चाहिँ विदेशी लगानी कसरी भित्राउन सक्छौँ, त्यो वातावरण कसरी बनाउन सक्छौँ देशमा, त्यो खालको एउटा विश्वास कसरी दिलाउन सक्छौँ। लगानीकर्तालाई त विश्वास दिलाउनु पऱ्यो नि, लगानीकर्तालाई विश्वास दिलाएर नेपालमा लगानी उद्योग धन्दाहरू खोलेर र रोजगारीको सिर्जना पनि त्यहाँबाट गर्नु पऱ्यो, देशलाई आर्थिक लाभ पनि त्यहाँबाट गर्नु पऱ्यो, ट्याक्स पनि त्यहाँबाट उठाउनु पऱ्यो, र शिक्षा र स्वास्थ्यमा कम्प्लिटली राज्यले जिम्मा लिनुपर्छ। र अन्य चाहिँ रोजगारीका कुराहरू, अनि देशलाई विकासको तर्फ अगाडि लाने कुराहरू, विभिन्न देश ज्येष्ठ नागरिकहरू र अपाङ्गता भएका ज्येष्ठ नागरिक अशक्त यीहरूलाई चाहिँ राज्यले दिने सुविधाहरूलाई दिनु पऱ्यो, ज्येष्ठ नागरिकहरूलाई दिनु पऱ्यो, ट्याक्स तिर्ने ट्याक्स पेयरहरूलाई चाहिँ के सुविधा दिने, त्यो खालको राज्यको नीति आउनु पऱ्यो। यो कुरामा नेपाली कङ्ग्रेस अगाडि जानुपर्छ। तपाईँले अघि भने संसार सानो छ, आज संसारमा अमेरिकाको विकसित देश अमेरिकाको मान्छे पनि आज गरिब देशमा आएर पनि गरिरहेको छ कि, तर मान्छे संसारभरि जान पाउनुपर्छ। आज नेपाली विदेशमा गए भन्ने कुरा चाहिँ यो कुरा चाहिँ गर्न हुँदैन, किनभने हामीले यहाँ त के अरे रोजगारी सिर्जना त गर्न सकेनौँ, तर त्यहाँ विदेशमा गएका मान्छेहरूले कस्तो दुःख पाएछन् कि, समस्या परेको छ कि, त्यो कुरा चाहिँ सरकारले राज्यले हेर्नु पऱ्यो। उनको आम्दानीको त्यो आम्दानी त नेपालले पनि कोसिस गर्नु पऱ्यो नि। र जुन दिन हामीले देशमा राम्रो अवस्था बनाउँछौँ, हामीले अहिले भन्नु पऱ्यो स्वतः ती नेपालीहरू यहाँ आउँछन्, यहाँ रोजगारी पाउँछन्, रोजगारी पाउने र काम गर्ने वातावरण, लगानी हुने वातावरण यहाँ सिर्जना गर्नुपऱ्यो, हामीले सिर्जना गर्नुपऱ्यो, र खास गरी नेपाली कङ्ग्रेसले गर्नुपऱ्यो। नेपाली कङ्ग्रेसले 48 सालदेखि 51 सालसम्म हेर्नुहुन्छ भने आर्थिक वृद्धि दर कति राम्रो गरेको थियो, त्यसैले अहिलेसम्म धानीको छ। धेरै देशका विभिन्न खालका चाहिँ संरचनाहरू त्यही बेला बनायौँ, तपाईँको यो संचारको क्षेत्रमा कति प्रगति हासिल गर्यो, शिक्षा र स्वास्थ्यको क्षेत्रमा, बाटोघाटोको क्षेत्रमा, यी प्राय भन्दाखेरि भने जस्तो हुन्छ, होइन भने धेरै नयाँ कुराहरूमा चाहिँ प्रगति धेरै हासिल गरेको छ काङ्ग्रेसकै बेलामा भएको। हाम्रो निर्धारित समय सकिएको छ, यो भन्दै गर्दा तपाईँहरूलाई सोध्नै पर्छ आगामी 14 महाधिवेशनमा कसरी कहाँबाट आउँदै हुनुहुन्छ र कुन पदमा आउँदै हुनुहुन्छ, एक शब्दमा भनिदिनुहोस्। अब म पहिला पनि केन्द्रीय समितिमा केन्द्रीय सदस्यमा प्रतिस्पर्धा गरे हो, म केही मतले म भूमिका केन्द्रीय समितिमा आउन सकिनँ, अहिले पनि म केन्द्रीय समितिमा या साथीहरू सल्लाह गरेर प्रदेश
प्रदेशको प्रमुख हुन्छ कि केन्द्रीय सदस्यमा हुन्छ कि साथीहरूसँग सल्लाह गरेर केन्द्रीय नेतृत्वमा केन्द्रको नेतृत्वमा के छ के योजना बनाउनु भएको छ कसरी आउँछ अब त्यो 12 औं महाधिवेशन अनि 13 औं महासमिति सदस्यमै र अब अहिले पनि म पहिला पाल्पा जिल्लाबाट प्रतिनिधित्व गर्थेँ मैले र अहिले मेरो आफ्नो सबै घरायसी अब विविध कारणले मेरो थाई रूपमा पसै नै रूपन्देही भएको हुनाले म अहिले रूपन्देही जिल्लाबाट चाहिँ महाधिवेशनमा प्रतिस्पर्धा गरेर अगाडि आउने विचार गर्दैछु मेरो सबै कुरा त्यहाँ क्रियाशील सदस्यताहरू त्यहीँ छ र म चाहिँ अब सबै कुरा अनुकूल भयो साथीभाइहरू सहयोग गरेँ भने लुम्बिनी प्रदेशको अनि कुनै एउटा पदाधिकारीमा चाहिँ प्रतिस्पर्धा गर्ने मेरो विचार छ। हस् यहाँहरूलाई शुभकामना दिँदै यहाँसम्म आइदिनु भयो आफ्नो महत्त्वपूर्ण विषय महत्त्वपूर्ण समय र अभिव्यक्त गरिदिनु भयो यसको लागि यहाँ दुवैजनालाई यसमा विशेष आभार यहाँलाई पनि हाम्रो विचार राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँको यो टेलिभिजन च्यानललाई पनि विशेष धन्यवाद धन्यवाद। आदरणीय दर्शकबिन आज हामी विशेष गरी नेपाली कङ्ग्रेसको आसन्न 14 औं महाधिवेशन नेतृत्व र यसको एजेन्डाहरू के हुनुपर्छ नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ यी विषयमा केन्द्रित रह्यौँ साथसाथै नेपाली कङ्ग्रेसको सत्तारोहण र यसका चुनौतीहरू के छन् भन्ने विषय पनि कोट्याउने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता द्वय विमल ढकाल र त्यसै गरी टेकराज पौडेल हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस् नमस्कार।